नमस्कार, डिपोर्ट्स युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि एउटा भिडियो लिएर म उपस्थित भएको छु। कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि नभुल्नुहोला र साथै हाम्रो यस डिपोर्ट्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। हुन्छ, अब भने हामी लागौँ भिडियोतर्फ। सबैजनालाई डिपोर्ट्स युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि पनि तपाईँहरूको बिचमा अर्को एउटा भिडियो लिएर म उपस्थित भएको छु। आजको भिडियो रहेको छ विशेष गरेर डाटा एनालाइटिक्स अन्तर्गतको कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्ने सम्बन्धमा र थप केही फिचरहरूको विषयमा पनि आज हेर्नेछौँ। मलाई आशा छ सधैँको चाहिँ आज पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हुन्छ, अब हामी लाग्नेछौँ आजको भिडियोतर्फ। मैले अलरेडी यहाँ ओपन गरिसकेको छु। सबैभन्दा हामी पहिला हामी नेप्सेको इन्डेक्सलाई हामी हेर्नेछौँ। यहाँ विभिन्न सेक्टरहरूको इन्डेक्सलाई हामी हेर्नेछौँ। नेप्सेको इन्डेक्स रहेको छ अहिलेको ग्रिड इन्डेक्समा चाहिँ बसेको छ झन्डै 70% भन्दा मात्र 71.88 रहेको छ यो नेप्सेको इन्डेक्स हो। र त्यसै गरेर अन्य सेक्टरलाई पनि हामी यहाँ हेर्न सक्छौँ। ब्याङ्किङ सेक्टरको ग्रिडमै छ 72.868 र त्यसै गरेर डेभलपमेन्ट ब्याङ्किङ यसको 69.28 ग्रिडमै छ र त्यसै गरेर होटेल 64.24 ग्रिड मै छ। यो पनि माइक्रो फाइनेन्सको पनि ग्रेडमै छ 61.12 र त्यसै गरेर म्यानुफ्याक्चर एन्ड प्रो भनेर भनेको छ यसको चाहिँ इन्डेक्स अहिले न्युट्रलमा छ है। एकदमै यहाँ यो रातोतिर चाहिँ गयो भनेदेखि एकदमै जोखिम हुन्छ भनेदेखि यो हरियो तिर गयो भनेदेखि मार्केट बढिरहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ। सामान्य यो सेयर मार्केटको सिद्धान्त हो अथवा सेयर मार्केटको नियम हो। र त्यसै गरी यो विभिन्न सेक्टरहरूको इन्डेक्स हेर्ने सम्बन्धमा त मैले तपाईँहरूलाई सरसर्ती केही कुराहरू बताएँ। अब हामी यहाँ विभिन्न फिचरहरू छ मार्केट समरी, जस्तै टप क्यानर भनेको छ आजको मितिमा सबैभन्दा बढी 10 कम्पनी है, टप 10 कम्पनी जसले बढी गेन गरेको छ अथवा धेरै पर्सेन्टले चाहिँ मार्केट बढिरहेको छ त्यसको लिस्ट हामी यहाँ देख्न सक्छौँ। जिआरडिबिएल अहिलेको प्राइस, सेयर मार्केटको प्राइस 342 अनि 9.97 चाहिँ आजको दिनमा चाहिँ यो इन्क्रिज भएको छ, वृद्धि भएको छ। र त्यसै गरेर जिएफसिएल 623 यो चाहिँ सेयर मार्केट प्राइस हो र 9.69% चाहिँ ग्रोथ भएको छ आजको दिनमा। यसरी टप 10 गेनर्सहरू हामीले यहाँ हेर्न सक्छौँ र त्यसै गरेर टप लुजर्सको पनि हामी यहाँ लिस्ट हेर्न सक्छौँ। यानि बिएलपिओ यो कम्पनी जिरोमा देखाएको छ अहिलेको लेटेस्ट ट्रान्सेक्सन प्राइस अथवा सेयर मार्केट प्राइस। केइएफ 10.1414 यो चाहिँ 3.43 चाहिँ के भएको छ, माइनसमा गएको छ अथवा यसको चाहिँ डिक्रिज भएको छ। त्यसै गरेर आइइआई ल फेरि परिवर्तन भएको छ है, एसएल यो चाहिँ सेकेन्डमा चाहिँ यो परिवर्तन भइरहेको छ। एसएलबिएसको प्राइस, सेयर मार्केट प्राइस 1635 हो र 2.97 चाहिँ डिक्रिज भएको छ, घटिराखेको छ। यो फर्स्टको चाहिँ 100% चाहिँ भएको रहेछ है, घटिराखेको छ।
मानौँ कि 100% भनेको तपाईँको एक दिनमा सेयर मार्केट वृद्धि भयो भने 10%सम्म चाहिँ वृद्धि हुनसक्छ भनेदेखि, यदि घट्यो भनेदेखि 10%सम्म घट्न सक्छ। त्यो चाहिँ सेयर मार्केटको चाहिँ नियम हो। र त्यसै गरेर मोस्ट एक्टिभ सेक्टर, कुन सेक्टर एकदमै अहिले चाहिँ बढी, कुन सेक्टर अन्तर्गतका कम्पनीहरू बढी खरिद बिक्री भएको छ भनेर यहाँ चाहिँ मोस्ट एक्टिभ सेक्टरमा हामी देख्न सक्छौँ। हाइड्रो पावरको एकदमै टर्नओभर धेरै रहेछ। धेरै जस्तो कम्पनीहरू अहिलेको अवस्थामा हाइड्रो पावरका कम्पनीहरू खरिद बिक्री भएको कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। त्यसपछि कमर्सियल ब्याङ्कको कुराहरू छ। र त्यसै गरेर मोस्ट एक्टिभ स्टक, अब अघि सेक्टर थियो भनेदेखि अब चाहिँ अहिले स्टक, कुन कम्पनी आजको दिनमा चाहिँ बढी, सबैभन्दा बढी चाहिँ किनबेच भएको छ, खरिद बिक्री भएको छ, टर्नओभर यहाँ चाहिँ NUBLPO, यो कम्पनीको तपाईँको यो झन्डै 100,000, 10,000,00,000, 10,00,00,000, 4,21,97,650 टर्नओभर भएको छ है, क्वान्टिटीमा यति कित्ता यो चाहिँ खरिद बिक्री भएको कुरा। र त्यसै गरेर निल, सेकेन्डमा निल रहेको छ, BPCL, अनि त्यसै गरेर यी स्टकहरू रहेका छन्। अब जाउँ साथीहरू फन्डामेन्टल एनालाइसिस, अब कुनै पनि कम्पनीको ब्यालेन्स सिट कसरी हेर्ने होइन, प्रोफिट ग्रोथ रेट कसरी हेर्ने, यी सबै कुराहरूलाई म आजको भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला फाइनेन्सियल एनालाइसिस अन्तर्गत हामी जानेछौँ। अब यहाँ तपाईँले कुनै पनि स्टक राख्न सक्नुहुन्छ, कुनै पनि कम्पनीको नाम, जस्तै म नबिल भनेर राख्छु, नबिल ब्याङ्क। अब म सर्च गर्छु, नबिल ब्याङ्क कमर्सियल ब्याङ्क अन्तर्गत पर्दछ, र यसको अब सेक्टरहरू यहाँ तपाईँले देखिसक्नुभयो, अनि सेरिज आउटस्ट्यान्डिङको कुराहरू, क्लोजिङ प्राइसको कुराहरू, 180 डे एभरेज रेट, डे चेन्ज 0.23%ले चेन्ज भएको छ, सेयर ट्रेडेड, यो कुराहरू सबै यहाँ दिएको छ। अब सेकेन्डमा हामी ब्यालेन्स सिट हेर्छौँ। अब सिधै यहाँबाट हामी यहाँ पनि हेर्न सक्छौँ। त्यो ब्यालेन्स सिट हेर्नुभन्दा अगाडि हामी यहाँ हेरौँ तपाईँको इपिएस, यो ब्याङ्कको इपिएस 36.4 छ, डिस्ट्रिब्युटर्स इपिएस 37.61, पिई रेसियो 35.69। यो चाहिँ महत्त्वपूर्ण छ, इपिएस र पिई, यो चाहिँ जति बढ्दै गयो त्यति नै कम्पनी ग्रोथ रेटमा चाहिँ गइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, कम्पनीको मार्केट राम्रो भएको छ भन्ने कुरा बुझ्न सक्छौँ। बुक भ्यालुको कुराहरू यहाँ छ, पिइओ, त्यसै गरेर आरओई, अनि पिइजी, पिबिभी, यी कुराहरू छन्। म अरू कुराहरू भन्दा पनि विशेष गरेर तपाईँले इपिएस र पिईलाई हेर्नुहोस् भन्न म तपाईँलाई चाहन्छु। र त्यसै गरेर यो कम्पनीको एनाउन्समेन्टको कुराहरू, विभिन्न नोटिफिकेसन, विभिन्न समयमा एनाउन्स गरेका कुराहरू यहाँ देखिन्छ। नबिल ब्याङ्क लिमिटेड हेज पब्लिस्ड इट्स SGM माइनर्स भनेर जुलाई 1 2021 यो चाहिँ पब्लिस गरेको छ। यो कुरालाई हामीले डिस्क्रिप्सनमा गएर हामीले हेर्न सक्छौँ। अब क्वार्टरली रिपोर्ट छ, यो कम्पनीले हरेक तिन महिनामा कस्तो कुराहरू, कस्तो पर्फर्मेन्स देखायो भन्ने कुराहरू यहाँबाट हामी फाइनेन्सियल स्टाटसको कुराहरू हामी यहाँ देख्न सक्छौँ। र त्यसै गरेर यो कम्पनीले दिएको डिभिडेन्डको विषय, सबैभन्दा महत्त्वपूर्ण डिभिडेन्डको कुराहरू छ। यो कम्पनीले दिएको डिभिडेन्ड, जस्तै तपाईँको 2067 यो कम्पनीले डिभिडेन्ड दिन सुरु गरेको रहेछ। सुरुमा नै 67-68 30% डिभिडेन्ड दिएको छ, त्यो पनि क्यासमा। र त्यसै गरेर विभिन्न वर्षहरू छ, र 76-77 1.67% यो क्यास डिभिडेन्ड दियो भनेदेखि 33.50% चाहिँ बोनस दिएको छ।
अब यो क्यास चाहिँ तपाईँको एकाउन्टमा आउँछ भनेदेखि यो बोनस 33.50% यो चाहिँ सेयरमा तपाईँको चाहिँ कन्भर्ट भएर आउँछ है, थपेर आउँछ यो बोनस। यो महत्त्वपूर्ण कुराहरू छ, यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले ब्यालेन्स सिट हेर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा तपाईँले पेड अफ क्यापिटल, यो कम्पनीको पेड अफ क्यापिटल 2077-78 यो क्यापिटल हो, अनि कल इन एडभान्स, रिजर्भ, अनि डिभेन्चर एन्ड बोनसको कुराहरू छ, वरिङको कुराहरू छ, अनि डिपोजिट्सको कुराहरू छ। यो चाहिँ हरेक वर्षको चाहिँ यो डाटाहरू यहाँ दिएको छ, हामीले यसरी हेर्न सक्छौँ। गत वर्षभन्दा अहिलेको वर्ष के छ यसरी कम्पेरिजन गर्दै यो ग्रोथ रेट चाहिँ छ कि छैन भनेर हामी यसरी हेर्न सक्छौँ ब्यालेन्स सिटमा। र त्यसै गरेर प्रफिट एन्ड लस एनालाइसिसको कुराहरू पनि छ, र कम्पनीले प्रफिटमा गयो कि लसमा गयो भन्ने कुरा। इन्ट्रेस्ट इन्कम यो 2077-78 यति चाहिँ रहेछ, र त्यसै गरेर इन्ट्रेस्ट एक्सपेन्स यति रहेछ, नेट इन्ट्रेस्ट इन्कम इन्ट्रेस्टबाट इन्कम भएको यति रहेछ, त्यसपछि फी कमिसन एन्ड डिस्काउन्ट यति, अदर प्रिपेयर अपरेटिङ इन्कम यति, फरेन एक्सचेन्ज गेन लस यति, टोटल अपरेटिङ इन्कम यति भयो है। यो दुईवटा मिलाएर चाहिँ यो कम्पनीको चाहिँ प्रफिट हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र त्यसै गरेर ग्रोथ चार्टको टुलको कुराहरू पनि यहाँ छ, हामी यसलाई चाहिँ विशेष आज ध्यान दिनेछौँ। विशेष गरेर मैले तपाईँलाई कम्पनीको ब्यालेन्स सिट, फाइनेन्सियल एनालाइसिसको कुराहरूलाई मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेँ, र अरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्टक स्क्रिनिङ टुल, एडभान्स स्क्रिनिङ टुल, स्टक सेन्सिटिभिटी, कम्पेरेटिभ एनालाइसिस, यी थुप्रै कुराहरू छन्। अब दोस्रोमा हामी टेक्निकल एनालाइसिस हामी जानेछौँ। अब सबैभन्दा पहिला एडभान्स चार्टमा जानेछौँ। अब यो एडभान्स चार्टमा कुनै पनि कम्पनीको हामीले चार्ट कस्तो बनेर आएको छ त्यो कुराहरू हामीले यहाँ देख्न सक्छौँ। जस्तै मैले अघि नबीले हेरेँ ल, ठिकै छ, फेरि पनि मैले नबीले हेर्छु। अब यो तपाईँले नबिल ब्याङ्कको चार्ट, जुन सेयर मार्केटको चार्टलाई हामी यहाँ देख्न सक्छौँ। अहिलेको प्राइस भनेको 1300 चाहिँ चलेको छ है। अब यो हाईमा जाँदाखेरि यहाँ माथि 1445 गएको छ, यसरी यो चार्ट तपाईँको रातो भनेको यो चाहिँ घटेको क्यान्डल हो भनेदेखि, हरियो क्यान्डल भनेको बढेको क्यान्डल हो। अनि यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन यो अब यो केही दिनदेखि चाहिँ यो थोरै मात्रामा घटबड भइरहेको छ नबिल ब्याङ्कको जुन सेयर मार्केट। र अन्य थप थुप्रै कुराहरू छ, यहाँ क्यान्डलको कुराहरू छ अथवा यसको बेसको कुराहरू छ, अनि आउने दिनमा कसरी यो घट्छ कि बढ्छ कि भनेर एनालाइसिस गर्नुपर्ने थुप्रै कुराहरू पनि छ। यो विषयमा अन्य भिडियोहरूमा म तपाईँहरूलाई जोड्नेछु, मात्र अहिले मैले तपाईँलाई एउटा यो चार्ट कसरी हेर्ने भन्ने सन्दर्भमा मैले तपाईँलाई भिडियो देखाएको, आजको भिडियोमा मैले प्रस्तुत गरेको छु। र त्यसै गरेर अन्य कम्पनीको राख्नुहुन्छ भने पनि यहाँ तपाईँले राख्न सक्नुहुन्छ, र जुनसुकै कम्पनीको पनि हामीले यहाँ यसरी चार्टमा हेर्न सक्छौँ। यदि हामी यो टप लेभलमा गएर हामी पर्चेस गर्दैछौँ भनेदेखि हामी के गर्छौँ भन्दाखेरि, अभियसली हाम्रो जुन खरिद गरेको कम्पनी छ अथवा हामीले चाहिँ आउने दिनहरूमा चाहिँ हामीले गरेको इन्भेस्ट चाहिँ अलिक खेर जान सक्छ, जोखिममा हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि जहिले पनि सेयर मार्केटले एउटा के गर्छ भन्दाखेरि वृद्धि हुन्छ अनि त्यस सँगसँगै घट्ने एउटा सिस्टम हुन्छ। घट्ने र बढ्ने भनेको सेयर मार्केटको सिद्धान्त नै हो, विशेषता नै हो। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि हेर्दाखेरि चार्टलाई हेर्दाखेरि यो बेस लेभल है, तलको लेभलमा रहेर हामीले खरिद गर्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ। हुन्छ, थप कुराहरू म आगामी भिडियोहरूमा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। र त्यसै गरेर मल्टी चार्टको कुराहरू पनि छ, यो
पनि धेरै भास्ट छ, तपाईँलाई आजको भिडियोमा म प्रस्तुत गर्न चाहदिनँ। यो थुप्रै कुराहरू छ, मैले जस्ट टेक्निकल एनालाइसिस अन्तर्गत यो एडभान्स चार्टको विषयमा मैले तपाईँहरूलाई बताएँ, र अरू थुप्रै कुराहरू छ यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ। अनि नेक्स्ट फ्युचरमा हामी फ्लोरिस्ट एनालाइसिसको विषयमा यहाँ छ, टप टर्न ओभर ब्रोकर्स, होइन कुन ब्रोकर कम्पनीले चाहिँ कति नम्बरको ब्रोकर अथवा कुन ब्रोकरले चाहिँ सबैभन्दा बढी हाइएस्ट टर्न ओभर गरेको छ, होइन सेयर मार्केट खरिद बिक्री गरेको छ, त्यो चाहिँ यहाँ चाहिँ लिस्ट वाइज दिएको छ। 58 आजको यो अवस्थामा अथवा अहिलेको समयमा 58 नम्बरको ब्रोकरले सबैभन्दा हाइएस्ट टर्न ओभर गरेको छ, यो चाहिँ पर्चेज गरेको, यो चाहिँ सेल गरेको, अनि म्याचिङ यति छ, अनि टोटल यति छ। यो कुराहरू अझै हामीले यहाँबाट भ्यूबाट पनि हेर्न सक्छौँ है। र त्यसै गरेर टप ब्रोकर्स टप 10 बाई लिस्टमा कम्पनीको है, जस्तै 58 नम्बरको ब्रोकरले एनएलजी सबैभन्दा बढी खरिद गरेको छ, त्यसै गरेर एनएचपिसी गरेको छ, त्यसपछि एनआइसिएल, त्यसरी गरेको छ यो कम्पनी त्यही अनुसार लिस्ट वाइज गरेको छ। अनि त्यसै गरेर यो चाहिँ सेलको टप ब्रोकर्स टप 10 सेल लिस्ट, त्यसरी नै 45 नम्बरको ब्रोकरले एनआइसिएल सबैभन्दा बढी बिक्री गरेको छ, एमएनबिबिएल त्यसपछि अलिकति कम गरेको छ, त्यसरी नै यो लिस्ट चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि मोस्ट पपुलर बाय टुडे, होइन आजको दिनमा चाहिँ धेरैजसो किनेको जुन सेक्टर तपाईँको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड चाहिँ बढिरहेछ है, र त्यसै गरेर मस्ट हेरेर यसलाई पनि हेर्न सक्छौँ। र हामीले सबैभन्दा महत्त्वपूर्ण बुझ्ने कुराहरू तपाईँलाई मैले आजको भिडियोमा प्रस्तुत गरेको छु। अनि लास्टमा चाहिँ सेकेन्ड लास्टमा चाहिँ अनाउन्समेन्ट एन्ड न्युज भनेको छ, आजको इभेन्टको न्युजहरू हामीले यहाँ हेर्न सक्छौँ। मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड इज गोइङ टु इस्यु इट्स 389,000 युनिट्स अफ आइपिओ सेयर्स टु द जेनरल पब्लिक स्टार्टिङ फ्रम 17th टु 21 फर्स्ट इज असार 2078। अहिले आजको दिनदेखि चाहिँ मनोकामना स्मार्ट लघु वित्तीय संस्थाले आइपिओ सुरु गरेको छ, जो चाहिँ 17-21 गतेसम्म रहनेछ। साथीहरू तपाईँ यदि तपाईँले थाहा पाउनु भएको छैन भने आज नै यो मनोकामना स्मार्ट लघु वित्तीय संस्थामा आइपिओ भर्नुहोस्। किन भन्दाखेरि के थाहा तपाईँलाई पर्न पनि सक्छ, यदि पऱ्यो भनेदेखि यसको चाहिँ ओपनिङ रेन्ज झन्डै 300 मार्क्सतिर हुनेछ, त्यस कारणले गर्दाखेरि हामीले आइपिओमा लगानी गर्दाखेरि त्यति रिस्क चाहिँ हामीले लिनु पर्दैन। र तपाईँलाई म सल्लाह दिन चाहन्छु, यदि तपाईँले मेरो सेयरको खाता ओपन गर्नुभएको छ अनि माई आस्पामा गएर तपाईँले त्यहाँबाट अनि तपाईँको ब्याङ्कको ब्याङ्क लिङ्क गरेर अनि चाहिने जति पनि यो तपाईँको मैले भर्खरै म तपाईँलाई देखाउन चाहन्छु अनि साथीहरू मैले भर्खरै बिहान लगभग 11:30 बजेतिर मैले मनोकामना स्मार्ट लघु वित्तीय संस्थामा चाहिँ एप्लाई गरेको छु। यसरी तपाईँले यो भेरिफाइड भइसकेको छ, अब यो चाहिँ केही दिन पश्चात यो सेयर बाँडफाँड हुन्छ, यदि मलाई पऱ्यो भनेदेखि मलाई फाइदाकै विषय हुनेछ। यसरी तपाईँले कुनै पनि कम्पनीको आइपिओ खोल्दाखेरि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब त्यसै गरेर एनाउन्समेन्ट छ सेकेन्डमा, अब यो विभिन्न कम्पनीले एनाउन्समेन्ट गरेको कुराहरू यहाँ देख्न सक्छौँ, अनि न्युजको कुराहरू छ, यो अरू न्युजहरू यहाँबाट हामी देख्न सक्छौँ है।
अनि यी कुराहरू छ। मैले संक्षेपमा तपाईँहरूलाई आजको भिडियोमा विशेष गरेर डाटा एनालिटिक्स अन्तर्गतका विभिन्न फिचरहरूलाई कसरी हेरफेर गर्ने, कसरी कम्पनीको एनालाइसिस गर्ने भन्ने सन्दर्भमा केही कुराहरू, बेसिक कुराहरू तपाईँहरूको बिचमा मैले बताएँ। आशा छ यहाँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेरिराख्नु भएको छ र आउने दिनमा यो भिडियोबाट केही सहायता तपाईँलाई मिल्नेछ। हुन्छ, यो भिडियोलाई आज यत्तिकै राख्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हवस् त, सबैलाई धन्यवाद।